हो यो दिन्छ भनेपछि अब आर भेक्टर भनेको त हामीलाई थाहा छ ए भेक्टर प्लस बी भेक्टर हो। अब ए भेक्टरलाई जोड अब सी भेक्टर इक्वल कति भयो जे भेक्टर माइनस ए प्लस बी कति हुन्छ भनेर त जोड्यो भने C2 5 क्याप माइनस 5 प्लस 4 भनेको माइनस जे क्याप प्लस 4 के क्या हो हो सर जे क्याप माइनस 5 प्लस जे क्याप माइनस 4 के क्याप माइनस ले फुले गर्दाखेरि कति आयो माइनस 5 प्लस कति आयो 2 जे क्याप माइनस 4 के क्याप यति हो एन्सर यही हो हजुर सर द केही छ त यो बुझेको हो यो सबैले बुझ्यो यो बुझे सर मैले चाहिँ अरूले अनिशा सर बुझ्यो अनिशा भट्ट बुझ्यो तिमीले सर ल अब अर्को कुन नम्बरको भने हो ल अर्को तिम्रो 7 नम्बरको हो 7 नम्बरको मैले अगाडि पनि गरिदिइसकेँ नि ल है क्वेसन नम्बर 7 मा के छ ए क्याप माइनस बी क्याप युनिट भेक्टर हो भने के भनेछ इफ युनिट भेक्टर आर इन्क्लाइन्ड इन एन एंगल थीटा देन प्रूव दैट इज इक्वल टू 2 sin θ/2 हो यदि ए क्याप र बी क्याप युनिट भेक्टर हो भने यसलाई यति यसरी प्रुभ गर्न सकिन्छ एउटा इन्क्लाइन छ ए क्याप युनिट भेक्टर छ मानौं सर्टेन एंगलमा छ यो दुईटा मैले अगाडि पनि गरिसकेको थिएँ नि यो हो हजुर सर अगाडि पनि यस्तै क्वेशन थियो यदि यो म्याग्निट्युड हेरेर देश यो हेर्दै यसको म्याग्निट्युड फाइन्ड गर्न छ भने यो भनेको त रिजल्टेन्ट हो नि सबट्र्याक्सन त हो नि गर्ने हैन सिधै के हुन्छ सबट्र्याक्सन फर्मुला भन त यदि यसलाई स्क्वायरिङ अन बोथ साइड गर्दै भने हुन्छ अथवा ए क्याप माइनस बी क्याप को स्क्वायर के थियो फर्मुला रुट अन्डर रिजल्टेन्टको ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2 cos थीटा एबी ए स्क्वायर प्लस बी स्क्वायर माइनस थियो माइनस हुन्छ किन सबट्र्याक्सन छ यसको म्याग्निट्युड हो यो म्याग्निट्युड भनेको के हो यो म्याग्निट्युड हो ए भेक्टर माइनस बी भेक्टर भन्ने फर्मुला यसको म्याग्निट्युड भनेको रिजल्टेन्ट हो यसलाई यसरी गर्नु पनि पायो अनि रिजल्टेन्टको म्याग्निट्युड के थियो फर्मुला ए स्क्वायर ए क्याप को स्क्वायर मोडुलस सिम्पली म्याग्निट्युड भन्दिनु हुन्छ ए क्याप को स्क्वायर प्लस बी क्याप को स्क्वायर माइनस 2 ए क्याप बी क्याप cos थीटा भयो यसरी गरे नि हुन्छ हेरि सिम्पली अर्को तरिकाले म गराइदिन्छु ए क्याप भनेको त म्याग्निट्युड अफ युनिट भेक्टर भनेको के 1 स्क्वायर यो त युनिट भेक्टर हो नि त प्लस 1 स्क्वायर 1 into 1 into cos थीटा 1 1 2 minus 2 cos थीटा हो ब्रैकेट 2 1 minus cos थीटा अनि 1 minus cos थीटा भनेको कति हो 2 sin स्क्वायर θ/2 सर भनेपछि therefore a क्याप minus b क्याप भनेको कति आउँदो रहेछ 2 into 2 भनेपछि कति भयो 4 sin स्क्वायर थीटा भनेको 2 sin θ/2 म्याग्निट्युड भनेको त हो नि फाइन्ड गर्ने म्याग्निट्युड हो यो भ्यालु के हो यो त यसको स्केलर भ्यालु त नि हो भनेको म्याग्निट्युडको भ्यालु यति त हो नि ए क्याप माइनस बी क्याप अथवा यसलाई हेर्नु तिमीले डट प्रोडक्टबाट गरे नि हुन्छ यसलाई यसरी गरे नि हुन्छ रिजल्टेन्टको फर्मुला छ भने सबट्र्याक्सन गरेर यसलाई तिमीले डट प्रोडक्टबाट गरे पनि हुन्छ सिम्पली यो एउटा तरिका भयो अर्को तरिका मैले के भन्छु यदि ए क्याप माइनस बी क्याप छ कुनै भेक्टर छ भने यसको स्क्वायरलाई मैले अगाडि के भन्थे रिजल्ट के भनेथे यदि कुनै भेक्टरको सेल्फको स्क्वायरले के दिन्छ अरे म्याग्निट्युड अफ ए स्क्वायर दिन्छ हो हजुर सर हो अब भनेपछि यो पनि त म्याग्निट्युड अफ एउटा यसलाई रिजल्टेन्ट भेक्टर भनौं सपोज मानौं रिजल्टेन्ट भेक्टर इज इक्वल टु ए क्याप माइनस बी क्याप हो भनौं अब रिजल्टेन्टको स्क्वायर भने त ए माइनस बी क्यापको स्क्वायर भने हो के हैन हो सर अह यसलाई भेक्टर फर्ममा यसरी पनि लेख्न पाइन्छ यसको स्क्वायरलाई यदि डट प्रोडक्ट यो भनेपछि यसको पनि a माइनस b क्यापको स्क्वायरलाई सिम्पली मैले a क्याप माइनस b क्याप डट
ए क्याप माइनस बी क्याप लेख्न पाउँछु पाइन्छ सर। ए क्याप हेर्दा रिजल्टिङको स्क्वायरलाई ए भेक्टर डट ए भेक्टर त्यसको दुईटाको डट प्रोडक्ट हो गर्न पाउँछ भने यदि यसको पनि स्क्वायर हो नि त यदि एउटा भेक्टर सम्झ यसको पनि मैले के गर्नु पर्छ यसको पनि दुईटा डट प्रोडक्ट लेख्न पाउँछ यसरी यो भेक्टर अनुसार त्यही गरे सिम्पली यसरी गरिनु हुन्छ सिम्पली अब के हुन्छ ए क्याप डट ए क्याप यसलाई डट प्रोडक्ट गरिदिउँ माइनस ए क्याप डट बी क्याप माइनस बी क्याप डट ए क्याप प्लस बी क्याप डट बी क्याप अब ए क्याप डट ए क्याप भनेको के हुन्छ डट प्रोडक्ट स्क्वायर भइहाल्यो यो त 1 आयो युनिट भेक्टरको डट प्रोडक्ट 1 भइहाल्यो यो माइनस के हुन्छ दुईटा बी ए क्याप बी क्याप ए क्याप भनेको एउटै हो डट प्रोडक्टमा भनेपछि के लेख्यो 2 ए क्याप बी क्याप अथवा सिम्पली प्लस बी स्क्वायर भनेको 1 नै भयो भनेपछि 1 + 1 2 अब दुईटाको डट प्रोडक्टको डिफरेन्ट भेक्टर कति हो 2ab cos θ हैन ab cos θ हैन त 2 ए क्यापको म्याग्निट्युड अथवा बी क्यापको म्याग्निट्युड cos θ आइहाल्यो 2 माइनस ए क्याप बी क्याप भनेको 2 इन्टु ए क्यापको म्याग्निट्युड युनिट भेक्टर 1 cos θ 2 कमन आयो 1 माइनस भनेपछि 4 यो भनेको 2 sin स्क्वायर थीटा भने sin स्क्वायर थीटा बाइ 2 यो भनेको कति हो ए क्याप माइनस बी क्याप को होल स्क्वायर हो यहाँ थियो नि स्क्वायर अब फेरि ए क्याप माइनस बी क्याप गरे भने कति आउँछ 2 sin थीटा बाइ 2 यसरी गर्दा पनि हुन्छ हेर्दा रिजल्टिङको स्क्वायर ए माइनस बी क्याप हामीलाई फाइन्ड गर्न छ ए माइनस बी क्याप को स्क्वायरलाई मैले यसलाई एउटा भेक्टर सम्झ्यो भने यसको डट प्रोडक्ट लेख्न पाइहाल्छु नि यो अनुसार किनकि डट प्रोडक्ट अफ भेक्टर सेल्फ गिभ्स द स्क्वायर अफ द म्याग्निट्युड हो यो पनि त्यही हो यो त म्याग्निट्युडको स्क्वायर हो नि त मोडुलस भनेको म्याग्निट्युड हो यसलाई एउटा भेक्टर सम्झ्यौ म्याग्निट्युडको स्क्वायर भनेको डट प्रोडक्ट हो दुईटाको डट प्रोडक्टको भेक्टर यसलाई सी भेक्टर भन्दै यसलाई अर्को सी भेक्टर योलाई सी भेक्टर इज इक्वल टु ए भेक्टर माइनस बी भेक्टर सम्झिदियौ न एकचोटी मोडुलस हो अब मैले के गर्नु पाउँछ ल भनेको सी भेक्टर डट सी भेक्टरलाई सी स्क्वायर लेख्न पाउँदैन त अब सी भेक्टर भनेको यहाँ ए माइनस बी लेख्दियो एउटा अर्को ए माइनस बी लेख्दियो ए क्याप माइनस बी क्याप एउटै हो सिम्पली त्यही गरे केही गर्न पर्दैन अघिको रिलेसनबाट गरे पनि हुन्छ योबाट गरे पनि हुन्छ तरिका डट प्रोडक्टबाट एउटै हो जुनबाट गरे पनि बुझेछ अघि कसले सोधेको क्वेसन हो यो बुझिरहेछ यो बुझे जुन तरिकाबाट गरे पनि हुन्छ ल अब अर्को कुन क्वेसन थियो छैन हैन अर्को क्वेसन छैन सर ल त्यसो भए क्रस अनि एउटा हाम्रो हिजो एउटा क्वेसन एउटा मिस्टेक भयो थियो हेर त त्यो परपेन्डिकुलर भन्ने क्वेसनको के थियो क्वेसन भन्दाखेरि क्वेसन यहाँ हेऱ्यो क्वेसन के डट प्रोडक्ट लिँदाखेरि याद गर्ने है डट प्रोडक्ट भनेको स्केलर प्रोडक्ट नै हो ए भेक्टर डट बी भेक्टर भनेको स्केलर नै हो किनकि यसले भ्यालु दुईटाको डट प्रोडक्टले भ्यालु स्केलर दिने सिम्पली एबी cos θ यो भनेको यसको म्याग्निट्युड भने जस्तो त हो नि किनकि यसको डाइरेक्सन हुँदैन स्केलर प्रोडक्टको यसले दिने भनेको स्केलर भ्यालु यो याद गर्ने अब क्वेसन के थियो भन्दाखेरि ए भेक्टर भनेको i + 2j क्याप + 3k क्याप र एन्ड b भेक्टर इज इक्वल टु 2i क्याप - j क्याप आर परपेन्डिकुलर टु इच अदर भन्ने देखाएको थियो हैन सो हो परपेन्डिकुलर छ कि छैन भनेर देखाएको थियो नि हामीले यो दुईटा भेक्टर हो भने सो दैट दुई भेक्टर्स आर परपेन्डिकुलर टु इच अदर भनेको थियो क्वेसन यही थियो नि हैन 2i - j क्याप हो यही थियो क्वेसन हजुर सर अनि यसमा हामीले के थियो परपेन्डिकुलर देखाउनलाई हामीले यसको परपेन्डिकुलर देखे थिएन भन्दैन थीटा इक्वल टु के आउनु पर्छ परपेन्डिकुलर हुनलाई डट प्रोडक्ट 0 आउनु पर्छ हो डट प्रोडक्टको भ्यालु कति आउनु पर्छ 0 आउनु पर्छ हो त्यतिखेर 3k आएको थियो नि हो 3k यो मिलेन कि मैले गरेको म पनि यहाँ तिमीहरुकै उमा गरे मैले नगरेको गरे यहाँ हैन मैले रेकर्डमा हेरे ठ्याक्कै मिस्टेक भेटाए अब डट प्रोडक्ट गरेर त 0 आउँछ यो i क्याप प्लस 2j क्याप प्लस 3k क्याप डट 2i क्याप - j क्याप हैन पहिला कुनले मल्टिप्लाई गरे यसले मल्टिप्लाई गरे i ले j लाई 2i ले गर्दाखेरि कति आयो
डट प्रोडक्ट 2 आयो सर 2 नै आयो सर आई 1 भयो गर्दाखेरि 0 भइहाल्यो गर्नै परेन हो यस सर त्यसले गर्दाखेरि गर्नै परेन आई डट जे भनेको के आउँछ 0 आउँछ हो हजुर सर अब फेरि प्लस 2 2 जा जेले आइले के हुन्छ 0 हुन्छ यो गर्नै परेन पर्यो अब अनि यो मान जा -2 माइनस 2 अब 3 केले पनि त गर्नु पर्यो नि अनि 3 2 जा k * i 0 भएन यस सर प्लस 0 अनि फेरि जे लाई पनि k डट जे भनेको पनि 0 0 हैन र 0 हो अनि 2 माइनस 0 आएन हामीले यो गर्न बिर्सियो के तिमीले प्लस 3 केले यसले त गर्नु पर्ने प्रोडक्ट k डट i भनेको 0 आयो फेरि k डट जे भनेको 0 आयो डिसिमिलर अर्को k डट के भएको भए त आउँथ्यो k र k को त आउँथ्यो 1 आउनु पर्थ्यो छैन के भनेपछि 0 आयो भनेपछि यो दुईटा के हो दुईटा भेक्टर परपेन्डिकुलर छ बुझिन्छ एकदम सर हो हाम्रो हिजो मिस्टेक भयो त्यहाँ 3k भन्नु कसरी आउँछ 3k यसले त हामीले मल्टिप्लाई गर्दै गरेन यसलाई k र i त 0 हुन्छ k डट i अर्को k डट j पनि 0 हुन्छ भनेपछि दुईटा भेक्टर a डट b भेक्टर कति आयो 0 आयो 0 आएपछि भयो दुईटा परपेन्डिकुलर टु इच अदर किनकि एंगल 90 डिग्री दुईटा भेक्टरको बीचमा एंगल 0 डिग्री छ भने थीटा इक्वल कति आयो डट प्रोडक्ट यदि 0 छ भने के आउँछ एक डट प्रोडक्ट 0 छ भने त्यो दुईटाको बीचको एंगल कति हुनु पर्यो 90 डिग्री हुनु पर्यो किनकि हामीलाई थाहा छ a डट b इक्वल टु ab cos थीटा हो अनि थीटा दुईटा थीटा यो a डट b 0 कति आउँछ थीटा कति भन्नु 90 डिग्री भयो थीटा 90 डिग्री पहिले तीनटै हुन्थ्यो त्यही भएर गर्नु पर्दैन है सर पहिला तीनटै हुन्थ्यो दुईटैमा अनि त्यहाँदेखि त्यो अरु 0 हुन्थ्यो त्यही भएर गर्नु पर्दैन के अरु गर्नु पर्दैन नि त हामीले त्यो 0 हो त्यो मिस्टेक भयो के त्यो सम्झेर अरु पहिला के हुन्थ्यो i र j गर्दाखेरि 0 0 हुन्थ्यो हामीले त्यही भएर नगर्या तिमीले हामीले सिमिलर मात्रै भन्यौ सिमिलर मात्रै गरे के यहाँ तर यहाँको डिसिमिलर पनि त यो गर्यो भने 0 0 आउँछ नि त हो सर त्यही भन्नु खोजे त्यही त नि हो त्यही हामीले हिजो मिस्टेक भएर हो के डिसिएम हामीले सिमिलर हेर्यौं किनकि डिसिमिलर त किन नहेरा डिसिमिलर त 0 हुन्छ भएर त्यही भएर 0 लेख्नु पर्ने हो नि त्यो बिर्सिएछौं के डिसिमिलर त 0 हुनु पर्ने हो नि त हजुर सर हो त्यो बिर्सियौं के हामीले गर्नलाई त्यही भएर अनि 0 आयो अब 0 कति आउँछ थीटा 90 डिग्री भयो भने थीटा 90 भनेको a र b भित्रको थीटा भनेको एंगल बिट्विन a भेक्टर एन्ड b भेक्टर हो अनि a भेक्टर र b भेक्टर बीचको एंगल 90 डिग्री भनेको परपेन्डिकुलर टु इच अदर भयो सो a भेक्टर एन्ड b भेक्टर आर परपेन्डिकुलर टु इच अदर यदि डट प्रोडक्ट 0 भयो ठीक छ बुझिन्छ ल अब के क्वेशन छैन हैन बाकी अब क्वेशन तिमीले प्र्याक्टिस गर्ने त्यो अहिले मैले पठाएको क्वेशन अरु केही छ भने भन्ने अरु केही छ कसैलाई कुनै क्वेशनको प्रब्लम छ भन त सिक 8 नम्बर 8 नम्बरमा के थियो पावर निकाल्ने थियो सर ए पावर यो तिमीहरुको 8 नम्बरमा हैन त 8 नम्बरमा के थियो भन्दाखेरि फर्मुला तिमीलाई थाहा छ नि त वर्क डन भनेको के हो फोर्स भेक्टर डट डिस्प्लेसमेन्ट भेक्टर हो यहाँबाट तिमीले f डट t दुईटाको डट प्रोडक्ट निकाल्छौ वर्क डन सधैँ आउँछ कति भ्यालु आउँछ कति जुल आउँछ फेरि पावर भनेको फर्मुला के हो वर्क डन अपन टाइम टेकन अब टाइम त दिएछ तिमीलाई अनि वर्क डन यहाँबाट निकाल्छौ बुझिन्छ हेर त कसले सोधेको अघि पहिला वर्क डन भनेको डट प्रोडक्ट निकाल दुईटाको वर्क डनको भ्यालु हो अनि पावर भनेको फेरि के हो फर्मुला वर्क डन बाइ टाइम टेकन टाइम दिएछ कति 2 सेकेन्ड कति दिएछ वर्क डन तिमीले यहाँबाट निकाल्छौ हो बुझिन्छ अहिले कसले सोधेको क्वेशन हेर त हजुर सर हो त्यो गर अनि वर्क डन निकाल्दा पहिला डट प्रोडक्ट दुईटा गर फोर्स इन्टु डिस्प्लेसमेन्ट फोर्स डट डिस्प्लेसमेन्ट हो डट प्रोडक्ट गर पावर भनेको वर्क डन बाइ टाइम टेकन वर्क डनको भ्यालु समथिङ आउला 13 जुल कति आउँछ टाइम 2 छ भन्छ कति आउँछ भने वर्क डन कति आउँछ यहाँ भ्यालु 13 आउँछ सर 13 जुल आउँछ हैन अनि 4 सेकेन्ड भनेछ सर टाइम भनेपछि कति आउँछ 3 point something वाट है युनिट पनि 3.25 सर 3.25 वाट आउँछ युनिट वाट हो पावरको अथवा तिमीलाई वाट आयो भने जुल पर सेकेन्ड भने पनि भयो जुल वर्क डनको जुल पर सेकेन्ड टाइम टु सेकेन्ड जुल पर सेकेन्ड भने पनि भयो पावरको
ल यो भयो। अब बाँकी तिमीले प्र्याक्टिस गर। ल अब क्रस प्रोडक्ट हामीले गरौँ, सुरु गरौँ। ठिक छ होइन? यो कसैलाई केही कन्फ्युज छैन नि होइन? अब क्रस प्रोडक्ट डट प्रोडक्ट हामीले पढ्दैछौँ। क्रस प्रोडक्ट अथवा भेक्टर प्रोडक्ट, कुनै दुईटा भेक्टर मल्टिप्लाई गर्दाखेरि भेक्टरै आउँछ भने त्यसलाई क्रस प्रोडक्ट अथवा भेक्टर प्रोडक्ट भन्छ। हामीलाई थाहा छ नि होइन? ए भेक्टर र बी भेक्टर मल्टिप्लाई गर्दाखेरि यदि कुनै भेक्टरै आउँछ भन्यो भने अब त्यो हामीले यसलाई क्रसलाई के गर्छौँ? यो क्रस मल्टिप्लाई भन्दैनौँ, मल्टिप्लाई सिम्पली अपरेटर के नाम दियौँ? क्रस दियौँ। कुनै दुईटा भेक्टरको क्रस प्रोडक्टले भेक्टरै दिन्छ भने त्यसलाई भेक्टर प्रोडक्ट भन्छ अथवा क्रस प्रोडक्ट भन्छ। अब यसको फर्मुला के थियो? इफ लेख्नु त मैले अगाडि डिफिनेसन लेखिसकेँ होइन क्रस प्रोडक्टको? द मल्टिप्लिकेसन अफ भनेर स्केलरको मात्र हो सर। स्केलरको मात्रै लेखिदे। लेख्नु त द मल्टिप्लिकेसन अफ टू वेक्टर to produce the multiplication of two vectors to produce a vector, a scalar dot product to produce a vector is called vector product or cross product. If A vector and B vector are two vectors and theta be the angle between them, then the cross product of अथवा vector product, cross product of two vector is given by A vector cross B vector is equal to formula क्या क्रस थियो? मोडुलस अफ A vector मोडुलस अफ B vector into sin theta हो। क्रस प्रोडक्टले के दिन्छ फर्मुला हेर्दै? त्यहाँ के थियो डट प्रोडक्टमा? एबी कस थीटा, यहाँ एबी साइन थीटा। अब यो एबी साइन थीटा त म्याग्निट्युड हो। एबी साइन थीटा यो पनि म्याग्निट्युड, यो पनि म्याग्निट्युड, यो नि भ्यालु, एउटा भ्यालु आउँछ। तर यहाँ त दुईटा क्रस प्रोडक्टको भेक्टरले त भेक्टरै दिनुपर्छ भनेछौँ। भनेपछि यहाँ त म्याग्निट्युड आयो। अब डिरेक्सन चाहियो। अब डिरेक्सन के दिन्छ? एउटा यान क्याप भनिदिन्छ। वेयर यान क्याप इज द युनिट भेक्टर व्हिच गिभ द डिरेक्सन अफ ए क्रस बी भेक्टर। हामीलाई त किनकि के चाहियो? भेक्टर पनि चाहियो नि त। दुईटाको भेक्टर मल्टिप्लिकेसनले के नै दिन्छ? भेक्टरै दिन्छ। क्रस प्रोडक्टले भेक्टरै पोइन्ट दिन्छ। यो त म्याग्निट्युड भयो एबी साइन थीटा। अर्को त्यसको डिरेक्सन भनेको केले दिन्छ? यान क्यापले दिन्छ हो। र यो यान क्याप भनेको वेयर यान क्याप इज अ युनिट भेक्टर, लेख त वेयर यान क्याप इज द युनिट भेक्टर along A cross B vector which is perpendicular to the plane containing A vector and B vector। म यो फिगर अनुसार तिमीलाई ठ्याक्कै बुझाइहाल्छु। मैले लेखेँ त वेयर यान इज द युनिट भेक्टर एलोङ ए क्रस बी भेक्टरको डिरेक्सन दिने भनेको एन क्यापले। एन क्याप नाम दियो कि त्यसले, डिरेक्सन त क्यापले दिने एन क्याप। यसको एन क्याप दियो डिरेक्सन। ए क्रस बी भेक्टरको म्याग्निट्युड एबी साइन थीटा भयो। यसको म्याग्निट्युड डिरेक्सन कुन दियो? एन क्यापले दियो। किनकि हामीलाई दुईटा भेक्टरको क्रस प्रोडक्टले भेक्टरै दिन्छ भने भेक्टरको एउटा म्याग्निट्युड पनि हुनु पर्यो, डिरेक्सन पनि हुनु पर्यो। र अब फिगरमा हेर त, एउटा कुनै दुईटा भेक्टर छ, ए भेक्टर र मानौँ बी भेक्टर छ।
यो दुईटा बिचको एंगल थीटा छ भने हो। अब a क्रस b भेक्टर भनेको कुनले दिन्छ भनेको होइन a क्रस b भनेको कुनले दिन्छ a क्रस b भेक्टरको डाइरेक्सन यो त म्याग्निट्युड हामीले थाहै ab sin थीटा भयो। अब डाइरेक्सन कुनले दिन्छ भने हो डाइरेक्सन भनेको n क्याप भनेको चाहिँ के हो युनिट भेक्टर along a क्रस b भेक्टर which is perpendicular to the plane of AB। यदि a र b एउटा प्लेनमा छ मानौँ एउटा प्लेनमा छ भने यो दुईटाको परपेन्डिकुलर कुन हुनु पर्यो आइदर यो दुईटैसँग परपेन्डिकुलर हैन यो एउटा प्लेन छ भने यो प्लेन भनेको यसरी पनि भयो नि भने a क्रस b इज परपेन्डिकुलर टु बोथ a भेक्टर एन्ड b भेक्टर भनेको त्यो भनेको एउटै हो। यदि यो n भेक्टर यो युनिट भेक्टर यसको डाइरेक्सन भनेको परपेन्डिकुलर टु बोथ a भेक्टर छ भने परपेन्डिकुलर छ b भेक्टर छ भने परपेन्डिकुलर छ भनेको त्यो भनेको के हैन 3D मा इमेजिन गर्यो भने यो a र b को परपेन्डिकुलर भनेको यसले दिन्छ अथवा हैन त दुईटै प्लेन यो भनेको के हो a क्रस b भेक्टर यो भनेको b भेक्टर छ भने परपेन्डिकुलर छ अर्को a भेक्टर छ भने परपेन्डिकुलर छ भनेको है यो हेर्ने 3D मा इमेजिन गर्यो भने ठ्याक्कै दिन्छ। एउटा यस्तो छ मानव यस्तो छ अर्को यस्तो छ यसरी छ हेर्दै a भेक्टर यो भयो b भेक्टर यसरी छ। अब यसको आयो परपेन्डिकुलर भनेको यहाँ आयो कि योसँग एउटा यसरी हेर्दा 3D मा इमेजिन गर्यो भने तिमीले यसलाई ठ्याक्कै माथि राख्यो भने यो भेक्टर a क्रस b भेक्टर भनेको b भेक्टर छ भने परपेन्डिकुलर छ र a भेक्टर छ भने परपेन्डिकुलर हुनु पर्यो अनि यसको युनिट भेक्टर भनेको यो हो n क्या। अब हेर्दा परपेन्डिकुलर त तिमीले यहाँ गर्दा पनि हुन्छ परपेन्डिकुलर यसको तल गर्दा पनि त परपेन्डिकुलर हुन्छ नि यो कुरा गर्यो भने b भेक्टरसँग यसलाई तल राख्दियो भने तल पनि यसको परपेन्डिकुलर हुन्छ। इमेजिन गर है तिम्रो डोरमा गएर एउटा फ्लोर्समा हेर्यो भने हेर एउटा तिमीले a र b भेक्टर भनेको a भेक्टरसँग a क्रस b को डाइरेक्सन भनेको यसमा पनि परपेन्डिकुलर हुनु पर्यो अर्को b सँग पनि परपेन्डिकुलर हुनु पर्यो। अब यो इमेजिन गर a क्रस b यो सँग परपेन्डिकुलर छ यो सँग परपेन्डिकुलर छ। अब परपेन्डिकुलर तिमीले यहाँ गर्दा पनि परपेन्डिकुलर देखिन्छ यता गरेर हेर्यो भने परपेन्डिकुलर। अब कुन डाइरेक्सन लिने त माथिको लिने कि तलको लिने। अब यो भनेको यो डाइरेक्सन लिने क्या भनेको राइट ह्यान्ड थम्ब रुल भन्छ तिमीले पछि पढ्नु पर्छ यो सबै राइट ह्यान्ड थम्ब रुल भन्छ डाइरेक्सन कुनले दिन्छ। अब किनकि हेर्दा n भेक्टरको युनिट भेक्टरको डाइरेक्सन परपेन्डिकुलर भनेको यो पनि यतातिर तानी भने हुन्छ माथितिर तल पनि हुन्छ। अब कुन लिने भन्ने कुरा राइट ह्यान्ड थम्ब रुलले दिन्छ। राइट ह्यान्ड थम्ब रुलले के भन्छ भन्दाखेरि जहाँ छ अब हामीले यदि a क्रस b निकाल्न छ भने जहाँ छ त्यसको ठाउँमा ठ्याक्कै राइट ह्यान्ड यसरी निकाल राख हो र a देखि b सम्म कर्ल गर यसरी कर्ल a देखि b सम्म कर्ल गर र थम्बले कता डाइरेक्सन देखाउँछ त्यो हो डाइरेक्सन अफ a क्रस b। राइट ह्यान्डलाई पहिला राख जुन डाइरेक्सनमा a क्रस b छ भने b क्रस a छ भने फेरि यसै जाने भयो a क्रस b हामीलाई चाहिन्छ a क्रस b भयो भने a देखि b सम्म कर्ल गर्ने र राइट थम्बले कता देखाउँछ त्यो डाइरेक्सन त्यो भयो। ल सपोज मैले राइट ह्यान्ड यहाँ राखेँ a देखि b सम्म कर्ल गरेँ थम्बले कहाँ देखाइरहेछ माथितिर छ माथितिर हो यो माथितिर भयो डाइरेक्सन a क्रस b को डाइरेक्सन कहाँ भयो अपवार्ड भयो। अब यदि मैले b क्रस a भनेको भए के हुन्थ्यो नि त b क्रस a भनेको b देखि a सम्म कर्ल गर्नु पर्यो मैले। अब के गर्नु पर्यो b देखि a गर्नु मैले यसरी गर्नु पर्यो b टु a b तिर गरे b टु a गर्दाखेरि थम्बले कता सो गरिरहेछ डाउनवर्ड छ डाउनवर्ड तलतिर छ हो डाउनवर्ड हुने। त्यही भएर भेक्टरमा डाइरेक्सन पनि मतलब हुन्छ। त्यही भएर कहिले पनि a भेक्टर डट b भेक्टर इज इक्वल टु b क्रस a हुँदैन a डट b मा हुन्थ्यो किनकि यहाँ डाइरेक्सनको पनि मतलब भयो। अब यसलाई लेख्न कसरी लेख्न सकिन्छ नि a क्रस b भेक्टर भनेको माइनस लेख्न सकियो माइनस b क्रस a लेख्नु माइनस लेख्यो भने माइनस a क्रस b गर्यो भने b क्रस a भनेको b क्रस a लाई माइनस a क्रस b लेख्न पाइन्छ। किन हेर्दै a क्रस b सपोज मानौँ a क्रस b भनेको 4j छ भने b क्रस a भनेको माइनस 4j हुन्छ कि किनकि डाइरेक्सन के छ a क्रस b को माथि छ b क्रस a को कता छ तल छ अपोजिट डाइरेक्सन छ भनेपछि b क्रस a लाई मैले माइनस लेख्न पर्दो रहेछ। a क्रस b क्रस a लाई माइनस a क्रस b लेख्यो भने बल्ल ठीक हुँदो रहेछ। यसले कम्युटेटिभ ल फलो गर्दैन डट प्रोडक्टमा के थियो a डट b इक्वल b डट a हुन्थ्यो तर यहाँ के थियो a क्रस b इक्वल टु माइनस b क्रस a हुँदैछ दुईटा सेम छ। यहीँबाट एक्जाम्पल गर्न सक्दैन एउटा 4j छ भने अर्को माइनस 4j हुन्छ म्याग्निट्युड त सेम हुन्छ। म्याग्निट्युड भनेको के हो a भेक्टर डट b दुई भेक्टरको म्याग्निट्युड के हुन्छ बराबरै हुन्छ। म्याग्निट्युड भनेको के हो ab sin थीटा हो किनकि म्याग्निट्युडै भनेछ यसले डाइरेक्सन त आउने कुरै भन्यो म्याग्निट्युड मात्रै दियो यसको पनि के हुन्छ ab sin थीटा तर यो भेक्टर भनेको भए n क्याप आउँथ्यो यसको n क्याप फरक हुन्छ यसको n क्याप फरक हुन्छ युनिट भेक्टर डाइरेक्सन म्याग्निट्युड त एउटै हो
म्याग्निट्युड के हो यसको म्याग्निट्युड भन्न खोजेको के हो मैले ए भेक्टर डट यो त डिरेक्सन भयो भेक्टर दियो अब मैले म्याग्निट्युडै क्रस प्रोडक्ट अफ म्याग्निट्युड भने भने त एबी sin थीटा मात्रै त हो नि म्याग्निट्युड हामीलाई म्याग्निट्युड मात्रै भनिरहेको छ नि म्याग्निट्युड मात्रै भयो डिरेक्सन पनि चाहियो हामीलाई यदि भेक्टर छ भने भेक्टरको क्रस प्रोडक्ट चाहियो भने डिरेक्सन पनि चाहियो डिरेक्सन केले दियो युनिट भेक्टरले दियो अब युनिट भेक्टर भनेको के युनिट भेक्टर इज परपेन्डिकुलर टु द पोल ए भेक्टर एन्ड बी भेक्टर अथवा दुईटा प्लेनको ए र बी एउटा प्लेनमा छ भने त्यो प्लेनसँग परपेन्डिकुलर भनेको युनिट भेक्टर हो त्यसको क्रस प्रोडक्टले दिन्छ डिरेक्सन which is perpendicular to a cross b vector is perpendicular to both a vector and b vector दुईटैसँग परपेन्डिकुलर हुन्छ है त्यो भनेपछि के भयो भनेपछि a क्रस b को मैले राइट ह्यान्ड थम्ब रुलबाट गराएँ यदि a देखि b छ भने a देखि b सम्म कल गर्दाखेरि थम्बले माथि डिरेक्सन देखायो अब a क्रस b को डिरेक्सन अपवर्ड भयो यदि b क्रस a लिन छ भने त्यसको डिरेक्सन कता भयो डाउनवर्ड भयो भनेपछि a क्रस b र b क्रस a बराबर हुँदैन रहेछ भेक्टर क्वान्टिटीमा भेक्टर छ भने a क्रस b किनकि क्रस प्रोडक्ट आयो क्रस प्रोडक्टले के दिन्छ रिजल्ट भनेको भेक्टरै दिन्छ अनि भेक्टर केमा डिपेन्ड हुन्छ डिरेक्सनसँग मतलब हो एउटाको डिरेक्सन अपवर्ड छ एउटाको डिरेक्सन डाउनवर्ड छ वेदर म्याग्निट्युड दुईटाकै बराबर छ त्यही पनि म्याग्निट्युड बराबर छ नि त a क्रस b को म्याग्निट्युड पनि b क्रस a को म्याग्निट्युड पनि सेम हुन्छ तर डिरेक्सनमा डिफरेन्ट हुने भएर के भयो दुईटा बराबर हुँदैन त्यही भएर a क्रस b इज b नेभर इक्वल टु b क्रस a हुँदैन दुईटा भेक्टरको क्रस प्रोडक्ट किन हुँदैन किनकि दुईटाको डिरेक्सन फरक छ मात्र यसलाई के गर्नु पर्यो यसरी लेख्यो भने बल्ल सजिलो a क्रस b इक्वल टु माइनस b क्रस a भयो बल्ल सजिलो हो यो बल्ल मिल्यो किनकि माइनसले के देखायो डिरेक्सन तल देखाछ अब बल्ल किनकि a क्रस b र b क्रस a को म्याग्निट्युड त सेम छ माइनसले के देखाछ डिरेक्सन देखाइराछ तल बुझिरहेछ यो भन त हजुर सर बुझिन्छ सबैले क्रस प्रोडक्टको फर्मुला यति याद गर्ने वेल n क्याप भनेको a क्रस प्रोडक्टको डिरेक्सनले दिने हो n भेक्टर भनेको के हो त्यसले डिरेक्सन दिन्छ कसको क्रस प्रोडक्टको किनकि क्रस प्रोडक्टको रिजल्टले के आउँछ भेक्टरै आउँछ भेक्टर आउने भएपछि भेक्टरको म्याग्निट्युड कुनले दियो यो भेक्टरको म्याग्निट्युड क्रस प्रोडक्टको म्याग्निट्युड ab sin थीटा यो त म्याग्निट्युड हो अनि n क्यापले के दियो डिरेक्सन तिमीलाई हैन याद गर a क्रस b भेक्टरको म्याग्निट्युड छ भने सिधै के लेख्न पाए तिमीले ab sin थीटा क्रस प्रोडक्ट किनकि हामीले म्याग्निट्युड सोधेको डिरेक्सन त के निकाल्नु पर्यो म्याग्निट्युड मात्रै सोध्या हो बुझिन्छ यो बुझिन्छ सर ल फिगर बनाएन हुन्छ हैन त यसको फिगर अनुसार है यो अहिले मैले डेफिनेसन गरे अनुसार फिगर कुन भयो मानौ यो b भेक्टर छ यो a भेक्टर छ यो एंगल दुईटा बीचको एंगल थीटा छ भने यसले दिन्छ a क्रस b भेक्टर n क्यापिटल भयो युनिट भेक्टर दुईटै केसँग छ यो a क्रस b भनेको यो सँग परपेन्डिकुलर छ यो सँग पनि परपेन्डिकुलर छ है इमेजिन गर्ने a सँग पनि परपेन्डिकुलर छ र b सँग पनि परपेन्डिकुलर छ यो फिगर भयो ल अब यसको प्रोपर्टिज स्पेशल केस हेरौं फर्स्टमा थीटा इज इक्वल टु 0 डिग्री भयो भने के हुन्छ क्रस प्रोडक्ट भन त ए मोडुलस बी मोडुलस हुन्छ मोडुलस ए sin 0 भनेको कति हुन्छ 0 हुन्छ 0 भयो नि त a क्रस b भनेको 0 आयो हैन त ab sin 0 डट n क्याप आयो भनेपछि ab sin 0 भनेको 0 0 डट n क्याप 0 पनि त के हो नल भेक्टर हो नि त भेक्टरै हो नि त 0 नै भेक्टर हो यो भ्यालु होइन स्केलर भ्यालु होइन किनकि क्रस प्रोडक्टले के दिन्छ दुईटा भेक्टरले भेक्टरै दिन्छ त्यही भएर 0 भेक्टर हो 0 भेक्टरले डिरेक्सन जुन पनि लिन सक्छ मैले अगाडि पनि भन्थे नल भेक्टर भनेको के हो व्हिच म्याग्निट्युड इज 0 एन्ड इट क्यान टेक एनी डिरेक्सन n क्यापले के दियो डिरेक्सन दियो हो सिम्पली तिमीले म्याग्निट्युड अफ a क्रस b भनेको सिम्पली के आउँथ्यो यो दुईटा यदि थीटा 0 छ भने 0 आउँथ्यो सिम्पली लेख्नु त्यसको म्याग्निट्युड त 0 हो तर भेक्टर छ यो सिम्पली फर्ममा भेक्टरमा लेखेछ भने यो त n क्याप दिनु पर्यो n क्याप भनेको डिरेक्सन दिन्छ 0 को के हो 0 पनि भेक्टर हो किनकि हामीलाई थाहा छ क्रस प्रोडक्टले भेक्टरै दिन्छ भेक्टर हो तर यसको डिरेक्सन जुन पनि लिन सक्छ भनेर मैले अगाडि डेफिनेसनमा लेखेँ नल भेक्टर भनेर सेकेन्डमा इफ थीटा इज इक्वल टु 180 डिग्री दुईटा भेक्टर प्यारलल a क्रस b थीटा 0 भनेको दुईटा भेक्टर प्यारलल छ भने
थिटाइजलतिर थिटाइजल 180 भनेको एन्टी प्यारलल कति हुन्छ भन त